नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। ओलीले यति ग्रुपसँग मिलेर भ्रष्टाचार गरेको नेकपा यसका अध्यक्ष नेपालको आरोप। आफू प्रधानमन्त्री हुँदा देश र जनताको काम गरेको जिकिर। केशव स्थापितले आगामी चुनाव नजित्नै कांग्रेस प्रवक्ता महतको दाबी। मेयरमा जित्छु भन्ने सपना नदेख्न स्थापितलाई सुझाव। स्थानीय निर्वाचनका लागि बिहीबारसम्म 1,53,002 उम्मेद्वारहरूको मनोनयन दर्ता। 72 जिल्लाका लागि 1,77,75,000 मतपत्र छपाई। युक्रेन युद्धमा हस्तक्षेप नगर्न विश्व समुदायलाई रुसी राष्ट्रपतिको चेतावनी। हस्तक्षेप गर्ने जुनसुकै राष्ट्र तत्काल रुसको निशानामा पर्ने धम्की। र फुटबल खेलाडी र प्रशिक्षकको विवाद उत्कर्षमा अल्मुताइरीलाई बर्खास्त गर्न खेलाडीको माग। क्याम्प छाड्नेलाई बन्द प्रशिक्षणमा नल्याउने अल्मुताइरीको भनाई। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बन्दा यति ग्रुपसँग भ्रष्टाचारमा मिलेमत्तो गरेको आरोप लगाउनु भएको छ। आज पार्टी कार्यालयमा भएको एकीकृत नेकपा र नेकपा एकीकृत समाजवादीको एकता कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो आरोप लगाउनु भएको हो। उहाँले आफू प्रधानमन्त्री हुँदा देश र जनताको काम गरेको, तर केपी ओली प्रधानमन्त्री हुँदा ओम्नी प्रकरणमा जनतालाई लुट्ने र चुस्ने काम गरेको आरोप लगाउनुभयो। उहाँले आफूले जनताको सेवा गरे पनि ओलीले जनतालाई दुःख दिने काम गरेको बताउनुभयो। अध्यक्ष नेपालले आफूलाई इमानदारिता र निष्ठाको राजनीति गरेको, तर ओलीले बेइमानी र जालझेलको राजनीति गर्ने गरेको आरोप लगाउनुभयो। उनले पनि केही काम चाहिँ गरे। के काम गरे भन्दाखेरि यति ग्रुपसँग भ्रष्टाचारमा मिलोमतो गरे। ओम्नी प्रकरणमा जनतालाई लुट्ने कामहरू गरे। लुट्ने चुस्ने काम केपी ओलीले गरे। देश र जनताको सेवा गर्ने काम हामीले गर्यौँ। दुःख दिने काम उनले गरे, सुख दिने काम हामीले गर्यौँ। यही फरक हो। राज्यको सम्पत्तिको सही उपयोग हुनुपर्छ भने धारणा पनि हामीले सार्यौँ र त्यही हिसाबले काम पनि गर्यौँ। राज्यको सम्पत्तिको लुट गर्नुपर्छ र दुरुपयोग गर्नुपर्छ भने यो विचार उनीले ल्याए, उनीले त्यस्ता कामहरू पनि गरे। अध्यक्ष नेपालले नेकपा एमालेलाई राष्ट्रिय सभाको चुनावबाटै धुलो चटाएको उल्लेख गर्दै स्थानीय तहमा पनि निरन्तरता दिने बताउनुभयो। उहाँले सबै महानगर र उपमहानगरमा उठ्नेहरूलाई जिताउन अभियान थाल्न पनि नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अब महिलालाई काठमाडौँ महानगरपालिकाको जिम्मेवारी दिने स्थानमा पुर्याउन अपील गर्नुभएको छ। काठमाडौँको मेयर पदमा उम्मेद्वारी दिएकी सिर्जना सिंहको प्रतिबद्धता पत्र सार्वजनिक कार्यक्रममा आज यस्तो बताउनु भएको हो। उहाँले कांग्रेसले जनताका समस्यालाई समाधान गर्न सक्ने मेयरको रूपमा काठमाडौँ महानगरपालिकामा महिलालाई मेयरमा उठाएको दावी गर्नुभयो। महामन्त्री थापाले कागजमा महिलालाई बराबर हक अधिकारको कुरा गरेर बाहिर दोस्रो दर्जाको सोच्ने प्रवृत्ति हटाउन आवश्यक रहेको बताउनुभयो। काठमाडौँ महानगरवासीलाई आग्रह गर्न चाहन्छु, सृजना सिंह, आज म सृजना सिंह, म सृजना दिदी, म सृजना जी, म सृजना सिंह व्यक्ति बनेर म तपाईहरुको बीचमा आउन चाहन्छु भनेर आम महानगरवासीको बीचमा आउँदै गर्दाखेरि महानगरवासीले त्यो मौका दिने कि नदिने म कसैको बारेमा टिप्पणी गर्न चाहन्न। तर आज एकजना उम्मेदवारको अन्तर्वार्ता पढेँ मैले, जसले उहाँलाई के भनेर होच्याएर भन्नुभएको छ भने उहाँको परिचय के हो? म फलानाको बुहारी होइन। आज एउटा महिला म फलानाको छोरी हो, म फलानाको आमा हो, म फलानाको श्रीमती हो, म फलानाको बुहारी हो, तर म पनि हो, म सृजना सिंह पनि हो भनेर आउँदै गर्दाखेरि कागजमा मात्रै दोस्रो दर्जाको नागरिक होइन बराबर हो भनेर हुन्छ?
व्यवहारमा त्यो अधिकार प्रयोग गर्न आउँदै गर्दाखेरि काठमाडौँ महानगरभित्र बस्नुभएका छोडिदिनुहोस्, अघिल्लो पटक सूर्यमा मत हालेको महिलाले पनि एकपटक सोच्नुहोस्। लडाइँ घरभित्र पनि छ, बासँग छ, श्रीमानसँग छ, छोरासँग छ। महिलाको लडाइँ सजिलो छैन। महामन्त्री थापाले साना साना काठमाडौँवासीका समस्या समाधान गर्छु भनेर लाग्ने महिलालाई स्थान दिन चुकेमा काठमाडौँवासीले स्वच्छ, हराभरा र सुरक्षित काठमाडौँको कल्पना गर्न नसक्ने बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले स्थानीय तह निर्वाचनमा कांग्रेसको उम्मेद्वारको मुख नहेरी रुखलाई हेरेर मतदान गर्न नेता तथा कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। आज काठमाडौँमा आयोजित नेपाली कांग्रेस चुनावपति गाउँपालिका केन्द्रित चुनावी अभियानको भेलालाई सम्बोधन गर्दै महामन्त्री शर्माले कांग्रेसको उम्मेद्वारहरूको मुख नहेरी रुख चिन्हमा मतदान गर्न नेता तथा कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको हो। उहाँले जो व्यक्ति भएको भए पनि रुख चिन्ह लिएर उठेको कांग्रेसको उम्मेद्वार भएको उल्लेख गर्दै व्यक्तिमा असन्तुष्टि भए पनि कांग्रेस पार्टीलाई मत दिनुपर्ने बताउनुभयो। नेपाली कांग्रेस पार्टीलाई पुरातनबाट आधुनिक बनाउने जाँदै गर्दाखेरि कांग्रेसले क्रियाशील सदस्यको व्यवस्थापनको विधिलाई 1, भातृ संस्थाहरूलाई व्यवस्थापन गर्नुपर्ने 2 र उम्मेदवार चयनको प्रक्रियाको सन्दर्भमा एउटा नवीन शैलीलाई निरूपण गर्नुपर्ने, नवीन शैलीलाई अख्तियार गर्नुपर्ने अवस्था छ। त्यो पुरानो दललाई नवीन बनाउने तर्फ जाँदै गर्दाखेरि हामी केही अप्ठ्यारोहरू पनि बेहोर गरिरहेका छौँ। त्यसकारण देशभरि जो उम्मेदवार बन्नु भएको छ, तपाईले चाहे बमोजिमको बन्नुभएको छ त्यो पनि नेपाली कांग्रेसको उम्मेदवार, तपाईलाई नलागिरहेको कतिपय साथीभाइलाई फलानु नबनोस् भन्ने लागिरहेको अवस्थाको कुनै तहमा छ, त्यो पनि नेपाली कांग्रेसको उम्मेदवार, मापदण्ड पुर्याएर उम्मेदवार चयन भएको छ, त्यो पनि नेपाली कांग्रेसको उम्मेदवार, कतिपय ठाउँमा प्रक्रिया मिलेन भन्ने भइरहेको छ भने पनि उहाँ पनि नेपाली कांग्रेसको उम्मेदवार। त्यसैले म अपिल र आग्रह गर्न चाहन्छु देशभरिका साथीहरूलाई उम्मेदवारी दर्ता भइसकेर टुङ्गोमा पुगिसकेको यो बेलामा अब मुख हेर्ने होइन रुख हेर्ने हो र नेपाली कांग्रेस पार्टीलाई विजयी गराउनका लागि एक ढिगा भएर लाग्ने हो भन्ने म अपिल र आग्रह गर्न चाहन्छु। महामन्त्री शर्माले 10 वर्षमा देशलाई बिजुली बेचेर धनी बनाउने सपना कांग्रेसको रहेको बताउनुभयो। उहाँले एमसीसी परियोजना सफल भएर 10 वर्षमा हरेक नेपालीको चुल्हामा बिजुलीले खाना पकाउन सक्ने अवस्था आउने पनि उल्लेख गर्नुभयो। यो देशको सपनालाई बदलेर हामी बिजुली बेचेर यो देशलाई धनी बनाउन चाहन्छौँ भन्ने सपनातर्फ नेपाली कांग्रेसले यो देशलाई लाँदैछ। त्यो लानु भनेको के हो? त्यो लानु भनेको प्याट्ट गर्दाखेरि ग्यास आउँछ भनेर भन्ने कमरेड केपी ओलीलाई सोध्यो भने ग्यासको भण्डार कहाँ छ उहाँ भन्न सक्नुहुन्न। तर हामी भन्छौँ एमसीसी परियोजना सफल भएर अगाडि बढ्दै गर्दाको 10 वर्षमा हरेक नेपालीको चुलोमा बिजुलीले खाना पाक्न सक्ने अवस्था बनाउँछौँ। महामन्त्री शर्माले नेपाली कांग्रेसलाई मतदान गर्ने मतदाताहरूलाई सुरक्षा दिँदै मतदान स्थलसम्म लैजान युवाहरूलाई निर्देशन दिनुभयो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमाले नेता केशव स्थापितलाई मेयरमा जित्छु भन्ने सपना नदेख्न आग्रह गर्नुभएको छ। आज काठमाडौँको मेयरमा उम्मेद्वार दिएकी सिर्जना सिंहको प्रतिबद्धता पत्र सार्वजनिक कार्यक्रममा प्रवक्ता महतले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँ महानगरपालिकाको मेयरका लागि उम्मेद्वार दर्ता गराएका नेकपा एमालेका नेता केशव स्थापितलाई फेरि काठमाडौँको मेयरमा फर्किन्छु भन्ने सपना नदेख्न आग्रह गर्नुभयो। उहाँले बागमतीको पानी धेरै बगिसकेको भन्दै अब फेरि त्यो पानी फर्किन नसक्ने जिकिर गर्नुभयो। प्रवक्ता महतले केशव स्थापितले चुनाव नजित्ने दावी गर्नुभयो। उहाँले नेताहरूले राजनीतिलाई मनोरञ्जनमय बनाएको आरोप लगाउनुभयो। गेम इज ओभर, म भन्छु उहाँको गेम इज ओभर। अब बागमतीमा धेरै पानी बगिसकेको छ, फेरि फर्केर आउँछु भन्ने सपना नदेखे हुन्छ। राजनीति मनोरञ्जन होइन, देश नै मनोरञ्जनमय भएको छ। हुँदा हुँदा हामीलाई पनि के लाग्न थालेको छ भने राजनीति नै जसले ज्यादा मनोरञ्जन दिन्छ त्यसैलाई निर्वाचित गर्ने हो कि भन्ने भ्रम पैदा हुन थालेको छ।
प्रवक्ता महतले नेपाली कांग्रेसप्रति नेकपा एमालेका अध्यक्ष ओलीले विभिन्न आरोप लगाएको र निर्वाचन आयोगले जारी गरेको आचार संहिताको धज्जी उडाएको आरोप लगाउनुभयो। स्थानीय तहको सरकार भनेको जनताको सबैभन्दा नजिकको सरकार हो। जनताका हरेक दुःख र सुखमा स्थानीय सरकारको प्रत्यक्ष र निकटतम भूमिका हुन्छ। त्यसैले स्थानीय निर्वाचनमा जनताले पार्टी भन्दा पनि व्यक्तिलाई निर्वाचित गराउनु आवश्यक छ भन्ने तर्कहरू पनि सुन्न पाइन्छ। तर नेपाली राजनीतिमा भने व्यक्तिलाई भन्दा पनि दलका आधारमा मत दिने परिपाटी हावी रहेको छ। अमृत ढकालको रिपोर्ट। स्थानीय सरकार एउटा निश्चित क्षेत्र वा परिधिभित्र जननिर्वाचित प्रतिनिधिले प्रशासनिक, व्यवस्थापकीय तथा कार्यकारी क्रियाकलाप आधिकारिक रूपमा गर्ने स्थान हो। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो। जनताको हरेक दुःख र सुखमा स्थानीय सरकारको प्रत्यक्ष पहुँच हुन्छ। त्यसैले स्थानीय सरकारले स्थानीय आवश्यकताका आधारमा आफै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको जिम्मेवारी वहन गर्दै आएका हुन्छन्। जनप्रतिनिधिहरू पनि स्थानीय जनताप्रति जिम्मेवार हुनुपर्छ। स्थानीय सरकार जनताको दैनिकीमा प्रत्यक्ष संलग्न हुने भएकाले जनता मर्म र भावनालाई कदर गर्ने व्यक्ति जनप्रतिनिधिका रूपमा निर्वाचित हुँदा स्थानीय जनताको मर्म र भावनाको सम्बोधन हुन्छ। त्यसैले स्थानीय निर्वाचनमा जनताले पार्टी भन्दा पनि व्यक्तिलाई निर्वाचित गराउनु आवश्यक रहन्छ भन्ने तर्कहरू सुन्न पाइन्छ। तर नेपाली राजनीतिमा भने व्यक्तिलाई भन्दा पनि राजनीतिक दलका आधारमा मत दिने परिपाटी हावी छ। आफूले आस्था र विश्वास राखेको पार्टी र उम्मेदवारलाई भोट हाल्नुपर्छ, विजय पनि गराउनुपर्छ भन्ने परिपाटी विकास हुँदै जाँदा राम्रा व्यक्ति भन्दा पनि हाम्रा भन्ने व्यक्ति चुनिने सम्भावना बढी हुन्छ, जसका कारण खराब र भ्रष्ट उम्मेदवारले पनि जित्न सक्छन् र जुन जनताका लागि दुर्भाग्यपूर्ण हुन्छ। अघिल्लो स्थानीय निर्वाचनबाट निर्वाचित केही स्थानीय सरकार बाहेक सबैजसो स्थानीय सरकारले जनअपेक्षित काम गर्न सकेनन् भन्ने आम जनताको गुनासो छ। चुनावका ताका जनतालाई ठूला ठूला सपना देखाएर चुनाव जितेका नेताहरूले बितेको 5 वर्षमा सिनको समेत भाँच्न नसकेको भनेर आम सर्वसाधारणबाटै गुनासो आउने गरेको छ। त्यति मात्र होइन, सिंहदरबारको अधिकार गाउँ गाउँ पुर्याउने भन्दै गाउँ गाउँमा भ्रष्टाचार मौलाएको जनगुनासो पनि प्रशस्तै सुन्न पाइन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि स्थानीय तहमा चरम भ्रष्टाचार हुने गरेको विवरण सार्वजनिक गरिसकेको छ। तर जब चुनाव आउँछ तब जनताले 5 वर्षको दुःख र नेताको कुकर्म बिर्सन्छन् र फेरि उही पार्टीलाई नै मत दिएर विजय गराउँछन्। आसन्न स्थानीय निर्वाचनले विचार र सिद्धान्तलाई तिलाञ्जली दिएको विज्ञहरूको तर्क छ। उनीहरूका अनुसार सीमित नेताको स्वार्थका लागि गठबन्धनका नाममा भोट माग्ने काम भइरहेको छ। स्थानीय निर्वाचनमा समेत केन्द्रीय हस्तक्षेप र नेताहरूको धम्कीपूर्ण शैलीमा आधारित खटनपटन व्याप्त भएको विज्ञहरूको प्रतिक्रिया छ। मेरो व्यक्तिगत बुझाइ के हो भने स्थानीय तह गैर राजनीतिक निर्वाचनका लागि उपयुक्त ठाउँ हो। स्थानीय तहमा दलीय राजनीति गर्नु हुँदैन, दलीय उम्मेदवार पठाउनु हुँदैन। यो गैर दलीय अभ्यास गर्ने ठाउँ हो, किनभने स्थानीय तह भनेको जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता, टेलिफोनको सिफारिस, जग्गाको सिफारिस, खानेपानीको सिफारिस लिने ठाउँ हो। त्यो राजनीति गर्ने ठाउँ होइन। तपाईँ आफ्नो विवेकलाई बन्धक नबनाउनुहोस्। यो टिकट नेताले लिएर आएको छ, मतदाताको विवेक बन्धकमा छैन। गठबन्धन गरेर नगरपालिका बाँड्न पाइँदैन, जनता बाँड्न पाइँदैन। जनताको स्वविवेक, मतदाताको स्वविवेकमाथि कुनै पनि खालको दमन, कुनै पनि खालको वैचारिक प्रभाव राख्न पाइँदैन। तर मतदाता स्वतन्त्र छ र स्वतन्त्र मतदाताले सामूहिक रूपमा ठगी गर्न हिँडेका पात्रहरूलाई सामूहिक रूपमै फिर्ता गरिदिनुपर्छ। त्यसो त जनतामा पनि चेतना नभएको भने होइन। लामो राजनीतिक क्रान्ति र सङ्घर्षपछि जनतामा चेतना आएको छ। त्यही चेतनाको अर्को प्रकाष्ठ हो जनताको मूल्याङ्कन। अघिल्लो निर्वाचनमा मत दिएर पनि काम नगरेका दल र नेतालाई आगामी निर्वाचनमा पराजित गरिदिने उनीहरूले सङ्कल्प गरेका छन्। सत्ता र शक्तिको आडमा चाहिँ नि गलत कामहरू चाहिँ प्रशय दिने होइन, माथिको अब सत्ता र शक्तिको लोभमा गलत कामलाईहरूलाई पनि उहाँहरूले चाहिँ गरिराख्नु भएको छ भने उहाँहरूलाई त हराइदिने हो। विगतका चुनावहरूमा चुनावबाट चाहिँ जितेर आफ्नो ठाउँको विकास गरेका राम्रा खालका त्यस्ता खालका नेताहरू उठेका छन् भने यसपालि पनि हामी दोहोऱ्याउँछौँ। तर त्यस्तो भ्रष्ट खालका विगतमा चुनाव जितेर अहिले चाहिँ उनीहरू भ्रष्टाचारमा मुसिएका होइन, त्यस्तो उल्लेखनीय प्रगति विकास गर्न नसकेका त्यस्ता नेताहरूलाई त किन जिताउन हामी हराएर पठाउँछौँ। सिंहदरबार नदेखेका स्थानीय जनताकै घरमा सिंहदरबार पुर्याउने गरी काम गर्न सक्षम जनप्रतिनिधि यो स्थानीय निर्वाचनबाट चुनिनुपर्छ। जनताको सुख र दुःखमा सहकार्य गर्दै विकास निर्माणलाई गति दिन सक्ने गतिशील र क्षमतावान व्यक्ति चुनिए भने स्थानीय तहको मुहार फेरिन सक्छ। सगरमाथा टेलिभिजनका लागि प्रिन्स मिश्रको सहयोगमा अमृत ढकाल, काठमाडौँ।
स्थानीय तहको सरकार भनेको जनताको सबैभन्दा नजिकको सरकार हो। जनताका हरेक दुःख र सुखमा स्थानीय सरकारको प्रत्यक्ष साथ र सहयोग हुन्छ। त्यसैले स्थानीय निर्वाचनमा जनताले पार्टी भन्दा पनि व्यक्तिलाई निर्वाचित गराउनु पर्ने तर्क उठ्ने गर्छन्। अघिल्लो स्थानीय सरकारले जनताको मर्म र भावना अनुसार भन्दा पनि पार्टीगत रूपले काम गरेको भन्दै आम सर्वसाधारणले गुनासो गरेका थिए। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, तपाईहरूले पार्टी हेरेर भोट दिनुहुन्छ कि व्यक्ति हेरेर? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। काम गर्छन् भनेर मैले भोट हाले हो। मेरो पार्टीमा पनि तपाईँले जिते खान्। मैले उनीहरू काम गर्छन् हेरेँ, उनीहरू काम गरेन। अब अहिले म अर्को फेरि अहिले काम गरेमा साथ भोट दिन्छु। पहिले यो अहिले चुनावमा हारेर चाहिँ काम गर्ने नेताहरू पनि छन् त्यहाँ अहिले हाम्रो स्थानीय उसमा। त्यसले गर्दा अहिले म त्यस्तालाई भोट हाल्छु। पार्टीलाई भन्दा पनि अहिले चाहिँ अब व्यक्तिलाई हेरेर भोट हाल्ने व्यक्ति जस्तो भइरहेको छ। किनभने अब पार्टीले मात्रै पनि खास पार्टी सिस्टमले पनि खास देशमा त्यति राम्रो गरेको जस्तो लागेन। त्यसैले अब व्यक्ति राम्रो छान्दाखेरि केही हुन्छ कि भन्ने लागिरहेको छ मनमा। त्यसैले व्यक्तिलाई नै छान्नु होला। मेरो विचारमा त पार्टीभन्दा पनि राम्रो व्यक्ति हेरेर भोट हाल्नुपर्छ। काम गर्नु व्यक्ति चाहियो हामीलाई। अब घोषणा गर्ने त धेरै पार्टीहरू छ, धेरै भन्छ, तर व्यक्ति राम्रो छ भने उसले राम्रो काम गर्छ। पार्टी भनेर हामी भोट हाल्दैन। अब हामी व्यक्ति हेर्छौँ, जो व्यक्तिलाई भोट दिउँ कि त्यो व्यक्ति हामीलाई पीर मार्का दुःख मुसिबतमा काम दियोस्, हामी त्यस्तो व्यक्तिलाई हेरेर भोट हाल्छौँ। दलीय व्यवस्थामा दललाई नै हाल्नुपर्छ हो कि, तर दललाई हाल्नुपर्छ भनेर गठबन्धन अब भनिन्छ स्थानीय तहको सरकार भनेको जनताको सबैभन्दा नजिकको सरकार हो। जनताका हरेक सुख र दुःखमा स्थानीय सरकारको प्रत्यक्ष साथ र सहयोग हुन्छ। त्यसैले स्थानीय निर्वाचनमा जनताले पार्टी भन्दा पनि व्यक्तिलाई निर्वाचित गराउनु पर्ने तर्क उठेको छ। यसै सन्दर्भमा स्थानीय तहको निर्वाचन पनि आउन 14 दिन मात्र बाँकी रहेको छ। सबैतिर चुनावी माहौल छाइसकेको छ। यसपटकको निर्वाचनमा राम्रोलाई भन्दा पनि हाम्रोलाई उठाउने भन्ने तर्कहरू जनगुनासोहरू आइरहेका छन्। त्यस्तै गरी व्यक्ति भन्दा पनि दलका आधारमा मत दिने भनेर पनि आवाज गुनासोहरू उठिरहेका छन्। यसै सन्दर्भमा हाम्रा सहकर्मी अमृत ठकालसँग हामी कुराकानी गर्नेछौँ। अमृतजी, हजुर अपेक्षाजी, यो 5 वर्षको अवधिमा जनप्रतिनिधिहरू गाउँतिर देख्न नपाएको उनीहरूको गुनासो छ हैन। त्यसै गरी उनीहरूको प्रशस्त गुनासो यस्तो सुनियो, त्यस्ता दुर्गम भेगका बासिन्दाले अबको चुनावबाट आफ्नो दुःख नजिकबाट बुझेर समाधान गर्ने नेताको खोजीमा होलान्। तर अहिले पनि जनगुनासो के उठिरहेको छ भन्दा पनि व्यक्ति भन्दा पनि दलका आधारमा मत दिने भन्ने गुनासोहरू उठिरहेका छन्। के भन्नुहुन्छ? अपेक्षाजी, तपाईँ भने जस्तै अब आगामी स्थानीय तहको निर्वाचनका लागि दलहरूले आफ्नो दौडधुप जारी गरेका छन् र राजनीतिक दलदेखि अलिकति चाहिँ असन्तुष्ट रहेका व्यक्तिहरूले आफूलाई स्वतन्त्र रूपले पनि अगाडि बढाएका छन्। काठमाडौँ महानगरपालिका लगायत देशका विभिन्न नगरपालिका, महानगरपालिका, गाउँपालिका र वडा अध्यक्षसम्म व्यक्तिहरूले स्वतन्त्र रूपले उम्मेदवार दिएका छन्। यो किन यस्तो भइरहेको छ भने जनताहरू अहिले राजनीतिक दलप्रति असन्तुष्ट छन्, आक्रोशित छन्। राजनीतिक दलहरूले चुनावका बेलामा ठुला ठुला भाषण गर्ने, ठुला ठुला जनतालाई सपना देखाउने, तर जब उनीहरू निर्वाचित हुन्छन् तब कानुन कार्यान्वयन गर्ने बेला र जनतालाई सेवा गर्ने बेलामा उनीहरूले जनताको सामान्य कुराहरू पनि उनीहरूले फुलफिल गरेको देखिँदैन। जस्तो काठमाडौँ महानगरपालिकाको उदाहरण हेरौँ। काठमाडौँ महानगरपालिकामा अघिल्लो निर्वाचनमा काठमाडौँवासीले नेकपा एमालेका तर्फबाट उम्मेदवारी दिएका विद्यासुन्दर साक्यलाई अत्याधिक मत दिएर विजय गराए। त्यति बेला विद्यासुन्दर साक्यले झन्डै 64,000 मत भन्दा बढी ल्याएर विजयी भएका थिए। त्यति बेला उम्मेदवारी दिँदै गर्दा चुनावको अघिल्लो बेलासम्म विद्यासुन्दर साक्यले काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन गर्ने, काठमाडौँ महानगरपालिकाको ट्राफिक जाम व्यवस्थापन गर्ने, काठमाडौँ महानगरपालिकामा भइरहेको खानेपानी व्यवस्थापन गर्नेदेखि मेट्रो रेल चलाउनेसम्मको सपना बाँडेका थिए। तर जब उनी निर्वाचित भए तब मेट्रो रेल त ठुलो कुरा हो, उनले
काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन गर्न समेत चुकेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाको ट्राफिक व्यवस्थापनको लागि पनि विद्यासुन्दर चुकेको अवस्था थियो र त्यसै कारणले गर्दाखेरि पनि होला अहिले नेकपा एमाले उनलाई मेयरमा दोहोऱ्याएन र यो त एउटा काठमाडौँ महानगरपालिकाको उदाहरण मात्रै भयो। यस्तै नेपालभरि नै जति 753वटा पालिका छन् अहिले 753वटै पालिकामा अधिकांश मेयरहरू गाउँपालिका अध्यक्षहरू नदोहोरिएको अवस्था छ र पार्टीले नदोहोऱ्याएको अवस्था छ। यो किन हो भन्दाखेरि उनीहरूले चुनावका ताका जनतालाई जुन आश्वासन दिएका थिए, जुन सपना बाँडेका थिए, त्यो उनीहरूले पुरा गर्न सकेनन्। त्यसपछि अहिले जनताले उनीहरूलाई हराइदिनेदेखि लिएर उनीहरूको जनमत नै जफत गरिदिने जस्तो एउटा आकलन गरेका कारणले गर्दाखेरि दलहरूले उठाएका छैनन्। र मैले आज दिनभरि केही अब सर्वसाधारणसँग मैले कुरा गरेको थिएँ, उनीहरूको राय मैले सुनेको थिएँ, सुझाव मैले लिएको थिएँ। त्यसमा आम जनताले के भनेका थिए भने राजनीतिक दलहरूले जहिले पनि आफ्नो स्वार्थको लागि, सत्ताको लागि कुनै न कुनै दलसँग गएर, आफ्नो विचार नमिल्ने दलसँग गएर, सिद्धान्त नमिल्ने दलसँग गएर घाँटी जोडेका हुन्छन्, गठबन्धन गरेका हुन्छन्। अग्रगमन र प्रतिगमनको नाममा आफूहरू जति बेला जोसँग पनि मिल्न तयार हुन्छन् र हामीलाई केन्द्रबाट निर्देशन दिएर भोट हाल्न लगाउँछन्। तर यसपालि भने हामी दललाई भन्दा पनि, पार्टीलाई भन्दा पनि हामीले व्यक्तिलाई हेर्छौँ र व्यक्तिलाई चुनाव जिताउँछौँ भनेर प्रतिक्रिया दिएका थिए। तपाईको यो प्रतिक्रिया अनुसार चाहिँ जनता अब सचेत भए भन्ने हामीले बुझ्यौँ होइन। अघिल्लो तपाईँले अघि भने जस्तै अघिल्लो तहको स्थानीय तह निर्वाचनको बेला स्मार्ट सिटी लगायत मेट्रो रेल त्यस्तै गाउँ गाउँमा सिंहदरबारको सपना बाँडेका दलहरूले यसपालि कस्तो योजनालाई प्राथमिकता दिएका छन् र यो आगामी 30 वैशाखमा हुन लागेको स्थानीय निर्वाचनपछि आफ्नो दुःख हट्लान् भन्ने जनताले अपेक्षा गरेका छन् त? यस्तो छ, अब प्राय राजनीतिक दलहरूको घोषणापत्र हामीले हेऱ्यौँ भने खासै धेरै भिन्न पाइँदैन र अघिल्लो निर्वाचनमा पनि नेताहरूले, पार्टीहरूले तिनै सिद्धान्त, तिनै कुराहरूलाई अघि सारेर चुनाव जितेका थिए भने अहिलेको निर्वाचनमा पनि उनीहरूले पहिलाको निर्वाचनको भन्दा खासै धेरै भिन्न एजेन्डाहरू अघि सारेको चाहिँ पाइँदैन। जस्तो अघिल्लो निर्वाचनमा पनि एमाले त्यस्तै कार्यक्रमहरू सार्वजनिक गरेको थियो भने नेपाली काङ्ग्रेसले पनि त्यस्तै गरेको थियो। उनीहरूले सार्वजनिक गरेका कार्यक्रममा हामी जनताको घाँस बास शिक्षा स्वास्थ्यलाई पहुँचमा लिएर आउँछौँ, प्राथमिकता दिन्छौँ भने पनि त्यो 5 वर्षको अवधिमा कहीँ पनि त्यस्तो हुन सकेको पाइएन। जस्तो विशेष गरी काठमाडौँ महानगरपालिकामा हामीले कोभिडको बेलामा हेऱ्यौँ भने एकजना कीर्तिपुरमा एकजना मजदुरले नाम्लोसँगै ज्यान गुमाउनु पर्यो। अब त्यति बेला कि नेताहरूले के भनेका थिए भने, पार्टीहरूले के भनेका थिए भने, उम्मेदवारहरूले के भनेका थिए भने हामी एटलिस्ट धेरै सकेनौँ भने पनि जनताको घाँस बास स्वास्थ्य शिक्षाको व्यवस्थापन गर्छु भन्दै गर्दाखेरि काठमाडौँ महानगरपालिका नजिकै रहेको कीर्तिपुरमै त्यो अवस्था देखिएको थियो भने र अन्य पालिकामा पनि त्यस्तै अवस्था थियो र अहिले पनि दलहरूले तिनै घोषणापत्र, त्यस्तै घोषणापत्र लिएर गइरहेको अवस्था छ र अहिले जनताहरूले के भनेका छन् भने हामीले दलहरूका घोषणापत्रलाई आधार मान्दैनौँ, दलहरूलाई विश्वास गर्दैनौँ र अहिले हामीले दललाई भन्दा पनि व्यक्तिलाई नै जिताउने हो भनेर प्रतिक्रिया दिइरहेका छन्। तपाईले भने जस्तो जनता केही रूपमा सचेत भएको मैले बुझेँ, तर यो चोटिको दलहरूलाई उठाउँदाखेरि पनि जनप्रतिनिधिहरूसँग यो चोटि चाहिँ आशा जति छ आशंका पनि उत्तिकै होला नि जनताको यो चोटि पनि? तपाईले भनेको प्रश्न बुझिन एकपटक फेरि भनिदिनुस् त। जनप्रतिनिधिहरूसँग यो चोटि जनताले आशा जति गरेका छन् आशंका पनि उत्तिकै गरेका होलान् नि अहिले उठेका दलहरूसँग? हजुर हो, जनताले आशपानी गरेका केही नेताहरू उठेका छन् तर उनीहरूलाई भोट दिने वा नदिने भन्ने विषयमा जनताहरू सोचिरहेका पक्कै पनि होलान्। र केही मैले पछिल्लो समय केही नेताहरूसँग, केही जनताहरूसँग कुरा गर्दा के कुरा भएको थियो भने यदि कोही पनि जनप्रतिनिधिहरूले अघिल्लो निर्वाचनमा बाचा गरे अनुसारका कामहरू गरेका छन् भने हामीले उनीहरूलाई जिताएर पठाउँछौँ र अघिल्लो निर्वाचनमा उनीहरूले यदि बाचा गरे भन्दा बाहिर गएर काम गरेका छन् भने जनताको मर्म र भावना अनुसार काम नगरेको खण्डमा हामीले उनीहरूलाई हराइदिने हो, हामीले उनीहरूलाई पराजित गरिदिने हो। त्यस्ता भ्रष्टहरूलाई, त्यस्ता व्यक्तिहरूलाई, जनताको काम नगर्नेहरूलाई हामी जिताउँदैनौँ, हामी उनीहरूलाई फर्काइदिने हो भनेर प्रतिक्रिया दिएका थिए। जानकारीको लागि धेरै धेरै धन्यवाद अमृतजी। धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अमृत ठकाल। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। स्थानीय निर्वाचनका लागि बिहीबारसम्म 1,53,002 उम्मेद्वारहरूको मनोनयन दर्ता। 72 जिल्लाका लागि 1,77,75,000 मतपत्र छपाई।
युक्रेन युद्धमा हस्तक्षेप नगर्न विश्व समुदायलाई रुसी राष्ट्रपतिको चेतावनी। हस्तक्षेप गर्ने जुनसुकै राष्ट्र तत्काल रुसको निशानामा पर्ने धम्की। र फुटबल खेलाडी र प्रशिक्षकको विवाद उत्कर्षमा। अलमुताइरीलाई बर्खास्त गर्न खेलाडीको माग। क्याम्प छोड्नेलाई बन्द प्रशिक्षणमा नल्याउने अलमुताइरीको भनाई। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले स्थानीय निर्वाचन हुने वैशाख 30 गतेको दिन सार्वजनिक बिदा दिन सरकार समक्ष अनुरोध गरेको छ। आयोगले स्थानीय तहको निर्वाचन हुने यही वैशाख 30 गतेका दिन नेपालभर सार्वजनिक बिदा दिन सरकारलाई अनुरोध गरेको हो। एक रिपोर्ट। स्थानीय तहको निर्वाचन हुने 2079 साल वैशाख 30 गतेको दिन नेपालभर सार्वजनिक बिदा दिन सरकारलाई अनुरोध गरेको छ। बिहिबार आयोगको नियमित पत्रकार सम्मेलनमा आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले निर्वाचनको दिन नेपालभर सार्वजनिक बिदा दिन मुख्य सचिव मार्फत नेपाल सरकारलाई अनुरोध गर्ने आयोगले निर्णय गरेको बताए। त्यस्तै मतदान केन्द्र रहेको विद्यालयहरूमा वैशाख 28 गतेदेखि 30 गतेसम्म भौतिक रूपमा पठन पाठन बन्द गर्न पनि आयोगले सरकारलाई अनुरोध गरेको छ। मतदान स्थल तथा मतदान केन्द्र तोकिएका सार्वजनिक विद्यालय, ओडा कार्यालय, स्वास्थ्य चौकी तथा अन्य भवन एवं भौतिक संरचनालाई वैशाख 28 देखि 30 गतेसम्म प्रयोग गर्न दिन पनि आयोगले सङ्घीय मामिला मन्त्रालय मार्फत सबै स्थानीय तहसँग माग गरेको छ। मिति 2079 वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचनका लागि मतदान स्थल तथा मतदान केन्द्र तोकिएका सार्वजनिक विद्यालय, ओडा कार्यालय, स्वास्थ्य चौकी तथा अन्य भवन एवं भौतिक संरचना मतदान प्रयोजनका लागि उपयोग गर्न त्यस्ता भवन र भवन परिसर मिति 2079 वैशाख 28 गतेदेखि 2079 वैशाख 30 गतेसम्म उपलब्ध गराउन नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य मन्त्रालय मार्फत सबै स्थानीय तहलाई लेखी पठाउने। सहायक प्रवक्ता अर्यालले निर्वाचन आयोगमा बिहिबार 3:30 बजेसम्म आएको तथ्याङ्क अनुसार 1,53,002 जना उम्मेद्वारहरूको मनोनयन दर्ता भएको बताए। यसमध्ये प्रमुखमा 3,510, अध्यक्षमा 3,387, उपप्रमुखमा 2,168, उपाध्यक्षमा 2,401, ओडा अध्यक्षमा 35,353, महिला सदस्यमा 26,532, दलित महिला सदस्यमा 23,931 र सदस्यमा 55,720 जनाको मनोनयन दर्ता भएको उनले जानकारी दिए। निर्वाचन आयोगको प्रणालीमा दिउँसो 3:30 बजेसम्म प्रविष्ट भएको कम्प्युटरमा प्रविष्ट भएको तथ्याङ्क अनुसार 1,53,002 जना उम्मेदवारको मनोनयन दर्ता भएको छ, जसमा प्रमुखमा 3,510, अध्यक्षमा 3,387, उपप्रमुखमा 2,168, उपाध्यक्षमा 2,401, वडा अध्यक्षमा 35,353, महिला सदस्यमा 26,532, दलित महिला सदस्यमा 23,931 र सदस्यमा 55,720 जनाको मनोनयन दर्ता भएको छ। आयोगले बिहिबारसम्ममा 72 जिल्लाका लागि 1,77,75,000 मतपत्र छपाई गरिसकेको र 33 जिल्लाका लागि 51,81,000 मतपत्र ढुवानी गरिसकेको जानकारी दिएको छ। पोखरामा सत्तारूढ गठबन्धनको संयुक्त घोषणा पत्र सार्वजनिक कार्यक्रममा कांग्रेसकै कार्यकर्ताले नाराबाजी गरेका छन्।
आज दिउँसो पोखरा महानगरपालिकाको लागि संयुक्त घोषणापत्र सार्वजनिक गर्ने कार्यक्रम भए पनि वडा तहमा भागवण्डा नमिलेको भन्दै कांग्रेसका कार्यकर्ताले नाराबाजी सहित अवरोध गरेका हुन्। कार्यक्रम स्थल मातेपानी स्थित एसआरकेसी बैंक्वेटको मुख्य गेटमै ताला लगाएर कांग्रेस कार्यकर्ताले अवरोध गरेका हुन्। महानगरको मेयर नेकपा एकीकृत समाजवादीका धनराज आचार्यलाई दिने गठबन्धनको निर्णयले कांग्रेसका स्थानीय कार्यकर्ता रुष्ट बनेका छन्। केन्द्रमा मेयर र उपमेयरमा तालमेल गर्ने निर्णय भए पनि वडा तहमा आफू खुसी उम्मेद्वार उठाउने निर्णय भएपछि विवाद केही मत्थर भएको थियो। सोही अनुसार वडा नम्बर 18, 22 र 24 नेकपा माओवादी केन्द्रलाई दिने सहमति भएपछि कांग्रेस कार्यकर्ता असन्तुष्ट बनेका हुन्। असन्तुष्ट कांग्रेस कार्यकर्ताले जिल्ला सभापति किशोर दत्त बराललाई कार्यक्रम स्थलमा प्रवेश गर्न समेत रोक लगाएका थिए। यसै विषयमा यसको बारेमा थप जानकारी दिनको लागि हामीसँग कास्कीबाट सुवास पौडेल हुनुहुन्छ। सुवासजी, हजुर अपेक्षाजी, यो विवाद किन भएको अलिकति हामीले बुझ्यौं, तै पनि विवाद किन भएको र अहिले के छ अवस्था यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न। पक्कै पनि अपेक्षाजी, यो विवाद भनेको 5 दलीय गठबन्धनको विरुद्धमा नेपाली कांग्रेसका असन्तुष्ट कार्यकर्ताहरूले गरेको विरोधको बावजुद भएको हो। यो आज मात्रै 5 दलीय गठबन्धनले पोखरा महानगरपालिकामा आफ्नो घोषणा पत्र सार्वजनिक गर्ने कार्यक्रम तय गरेको थियो। यसै सन्दर्भमा चाहिँ त्यहाँ चाहिँ कास्कीमा जुन पोखरा महानगरपालिकामा रहेको चाहिँ वडा नम्बर 18, 22 र 24 मा चाहिँ नेकपा माओवादी केन्द्रलाई ती वडा अध्यक्ष दिने जुन सहमति भयो त्यसको विरुद्धमा त्यहाँका कार्यकर्ताहरू आएर चाहिँ विरोध गरे र नेताहरूलाई त्यस एसआरकेसी पार्टी प्यालेसमा कार्यक्रम आयोजना गरेको थियो। त्यसभित्र चाहिँ नेताहरूलाई छिर्न पनि दिएनन् उनीहरूले र त्यहाँ प्रहरीको फोर्स बोलाएर उनीहरूलाई भित्रभित्र पारेपछि मात्रै कार्यक्रम तय सम्पन्न गरियो र त्यहाँबाट अन्यत्र गएका कार्यकर्ताले सिधै नेपाली कांग्रेसको जिल्ला पार्टी कार्यालय चिप्लेढुङ्गामा पुगेर पार्टी कार्यालय पनि तोडफोड गरेका छन्। अपेक्षाजी, अहिले के छ अवस्था? अहिलेको अवस्था भनेको अब उनीहरूले कार्यालय पनि तोडफोड गरे। अब फेरि नेपाली कांग्रेस कास्कीले चाहिँ अब यी वडामा गठबन्धन गर्ने या नगर्ने एउटा निर्णय गर्ने भन्ने कुरा आएको छ। मैले चाहिँ पार्टी सभापति किशोर दत्त बराललाई सम्पर्क गर्न खोजेको थिएँ तर उहाँ सम्पर्कमा आउन सक्नु भएन र मैले बुझे अनुसार चाहिँ अब ती वडामा गठबन्धन गर्ने कि नगर्ने, अब गरियो भने वडा अध्यक्ष माओवादी केन्द्रलाई नै दिने अथवा नेपाली कांग्रेसले लिने भन्ने भोलिसम्म तय हुने र त्यहाँ चाहिँ अहिले बागी उम्मेदवार परेको छ। त्यो उम्मेदवार अब फिर्ता लिन लगाउने या नलगाउने भन्ने कुरा नि भोलि निर्णय हुने भन्ने जानकारीमा आएको छ। अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ उम्मेदवारहरू चाहिँ सन्तुष्ट भइरहेका छैनन्, कार्यकर्ताहरू पनि सन्तुष्ट भइरहेको छैनन्। गठबन्धनले गर्दाखेरि यो 5 दलीय गठबन्धनको भोट नै नेपाली कांग्रेसको कारणले गर्दाखेरि के हुने हो भन्ने अनुको अवस्थामा पुगेको छ पोखरा महानगरपालिकामा। अपेक्षाजी, अब अलिकति घोषणापत्रतिर म जान चाहन्छु। यसपल्ट धनराज स्वयं मेयरका लागि उठेका छन् हैन? उहाँहरूले चाहिँ घोषणापत्रमा चाहिँ पूर्वाधारलाई मुख्य प्राथमिकता दिएको घोषणापत्रमा उल्लेख गर्नुभएको छ। त्यसै गरी मेट्रोबाट फेवा बेगनास जोड्ने योजनाहरू लिएर आउनु भएको छ। यो चोटि चाहिँ जनताले मतपेटिकामा मत मात्र नभई आशा र अपेक्षा पनि बोकेका होलान् नि। के छ जनताको प्रतिक्रिया उनीहरूबाट? पक्कै पनि अपेक्षाजी, तपाईँले भने जस्तै यो 5 दलीय गठबन्धनले आएको घोषणापत्र सार्वजनिक गरिरहँदाखेरि अलिक महत्त्वकांक्षी योजनाहरू चाहिँ तय गरेर अगाडि सारेको छ। तपाईँले भने जस्तै फेवातालदेखि बेगनास तालसम्म चाहिँ मेट्रो रेलको कुरा आएको छ। त्यस्तै पोखरा रिङ रोडको कुरा आएको छ। पोखरामा बस पार्कको कुरा आएको छ। अब यी कुराहरू भनेको अलिकति पहिलेदेखि मान्छेले चाहेको त गर्न नसकेको कुरा हो त बजेटको अभावले गर्दाखेरि गर्न नसकिने कुरा आइरहेको छ र जनताहरू चाहन्छन् यहाँका सामान्य कुरा पनि हामीलाई पुरा होस्, पहिला हामी ठुलो कुरा चाहँदैनौँ भन्ने कुरा पहिलेदेखि नै मतदाताहरूले भनिरहेका छन्। जस्तो पोखरामा विशेष गरी स्वास्थ्यकै समस्या छ अपेक्षाजी। जस्तो ठुलो रोग लाग्यो भने पोखरामा उपचार गर्ने हस्पिटल छैनन्, काठमाडौँ नै धाउनु पर्ने अवस्था छ। हामीलाई स्वास्थ्यको राम्रो ठाउँ हस्पिटल यहाँ बनाइदेऊ भन्ने पोखरा महानगरवासीको कुरा आइरहेको छ। त्यस्तै यहाँ सुकुम्बासीको समस्या छ, त्यो घोषणापत्रमा सुकुम्बासीको केही कुरा पनि निकालिएको छैन। त्यस्तै यहाँ पार्किङको समस्या छ, मानिसहरू आफ्नो सवारी साधन लिएर जाँदाखेरि पोखरामा कुनै पनि ठाउँमा पार्किङ गर्ने सार्वजनिक स्थलै छैन। त्यस्तो अवस्थामा तर उम्मेदवारहरूले चाहिँ ती कुराहरूलाई व्यवस्था गर्दै ठुल्ठुला कुराहरू अघि सारिरहँदाखेरि मतदाताहरू चाहिँ अलिकति अन्यलमा परिरहेको अवस्था छ। पोखरा पर्यटकीय फेवाताल दिनादिन अतिक्रमणमा परेको छ। फेवाताल अतिक्रमणमा परेका कुराहरू माओवादी पनि
काङ्ग्रेसबाट पनि यी कुराहरू आउन सकेका छैनन्। अब त्यस्तै एमाले प्रतिपक्षी दल एमालेबाट पनि घोषणापत्र आइरहँदाखेरि यी कुराहरू समावेश हुन सकेका छैनन् र मतदाताहरू पनि अलिकति निराश भइरहेको अवस्था छ। अब फेरि यसै बिचमा गठबन्धनमा किचलो पर्नु र घोषणापत्रले पनि उठाउनु पर्ने र जोड्नु पर्ने कुराहरू जोड्न नसक्नु र दुवै पक्षले त्यो हुँदै कारणले गर्दाखेरि यसै हुन्छ यस्तै हुन्छ भन्ने छैन अवश्य। तपाईले भने जस्तै महत्त्वकांक्षी योजनाहरू छ, जस्तो पोखरा रिङ रोड, मध्य पहाडी राजमार्ग र सिद्धान्त राजमार्ग जोड्ने बाइपास रोड, फेवाताललाई जोगाउने बाइपास ढल, ल्यान्डफिल साइट व्यवस्थापन, बस पार्क निर्माण जस्ता छन् हैन। त्यसैगरी योजनामा चाहिँ एउटा नारा राख्नु भएको रहेछ, समुन्नत पोखराको आधार सबल अर्थतन्त्र र पूर्वाधारको नारा छ। तर तपाईले भने जस्तै जनताले जे चाहेको, जे उनीहरूसँग जे पीडा छ त्यो चाहिँ कार्यान्वयनको कतिको देख्नुभयो? यस्तो छ अविश्वजी, हामीले अब पोखरालाई मात्रै नलौँ समग्र देशलाई नै हेर्दाखेरि नेताहरूलाई उम्मेदवारहरूले के हुँदो रहेछ भने जनताको मन लोभ्याउनको लागि भोट आफूतिर तान्नको लागि चाहिँ ठुल्ठुला सपनाहरू देखाउनै पर्दो रहेछ। जस्तो हामीले त्यहाँ पत्रकारहरूले क्वेसन पनि गरेका थिए मेहरका उम्मेदवार धनराज आचार्यलाई, तपाईँले यस्तो ठुलो महत्त्वकांक्षी योजना सपना कसरी देख्नुभयो, सम्भव छ तपाईँलाई, तपाईँको पालामा तपाईँले जित्नु भने पुरा गर्न सक्नुहुन्छ भन्दाखेरि सपना देख्ने नै दिउँसो हो, रातिको सपनाले केही अर्थ राख्दैन भन्ने जवाफ दिनुभएको थियो उहाँले होइन। अब यसरी जनताहरूलाई चाहिँ सामान्य कुरालाई जोड्न ठुलो कुरा जोडियो भने चाहिँ आफूतिर आकर्षित पार्न सकिँदो रहेछ भन्ने यी मतदाताहरूमा उम्मेदवारहरूमा त्यो आउँदो रहेछ र मतदाताहरू पनि ठुला कुराको पछि चाहिँ लाग्ने यो ट्रेन नै हरेक ठाउँमा त्यो हुँदो रहेछ र त्यसमै नेताहरूलाई बानी परेको हो कि के हो। तर हरेक ठाउँका हरेक नेताहरूले हरेक कार्यक्रममा गरेका घोषणाहरू यसो हेर्दाखेरि अलिकति साना कुरालाई जुन बेसी कुराहरू जहाँ आवश्यक छ त्यसलाई भन्दा ठुला ठुला कुरालाई चाहिँ जोडेर मतदाता चाहिँ लोभाउने काम गरिएको चाहिँ पाएको हुन्छ अविश्वजी। जानकारीको लागि धेरै धेरै धन्यवाद सुवासजी। उहाँ हुनुहुन्थ्यो हाम्रा कास्की सहकर्मी सुवास पौडेल। सगरमाथा प्राइम समाचारमा अब बाँकी समाचार। सरकारले हालसम्म 2,30,000 भन्दा बढी विद्युतीय राहदानी जारी गरेको बताएको छ। आज परराष्ट्र मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले हालसम्म 2,30,527 स्थान विद्युतीय राहदानी जारी भइसकेको जानकारी दिनुभएको हो। उहाँले 69 जिल्ला प्रशासन कार्यालय, 14वटा इलाका प्रशासन कार्यालय र 23वटा कूटनीतिक नियोगहरूबाट विद्युतीय राहदानी जारी कार्य भइरहेको बताउनुभयो। राहदानी सम्बन्धी कामलाई अझ व्यवस्थित बनाउन राहदानी विभाग र परराष्ट्र मन्त्रालय लागि परेको उहाँले बताउनुभयो। व्यवस्थित भएको छ राजधानीको, यहाँहरूले पनि हेरिराख्नु भयो होला र तैपनि यहाँहरूको सुझावहरू अझै पनि अपेक्षित छ। यसलाई सुधार गर्न कसरी अगाडि अझ बढी राम्रो गर्न सकिन्छ भन्ने कुरामा त हामी आफै पनि हाम्रो टिम, टेक्निकल टिम, राजधानी विभागका महानिर्देशकज्यू लगायत उहाँको टिमले असाध्यै राम्रो काम गरिराख्नु भएको छ। अब अलिकति बियोन्ड अफिस आवर्स पनि उहाँहरूले काम गरिराख्नु भएको छ। अहिलेसम्म चाहिँ 69 जिल्ला प्रशासन कार्यालय, 14वटा इलाका प्रशासन कार्यालय र 23वटा कूटनीतिक नियोगहरूबाट यो विद्युतीय राहदानी जारी कार्य सुरु भइसकेको मैले यहाँलाई निवेदन गर्न चाहे। उहाँले राहदानी विभागमा संग्रहालय स्थापना गर्ने कार्य अन्तिम चरणमा पुगेको पनि बताउनुभयो। सरकारले विद्यालय तथा विश्वविद्यालयका परीक्षामा तस्बिर तथा भिडियो खिच्न रोक लगाएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई चलिरहेका बेला गृह मन्त्रालयले विज्ञप्ति निकालेर विश्वविद्यालय तथा विद्यालय वार्षिक तथा अरू परीक्षामा कार्यालय प्रयोजन बाहेक विद्यार्थीको तस्बिर तथा भिडियो नखिच्न आग्रह गरेको हो। यस्तै विज्ञप्तिमा अनुगमनका नाममा ठूलो संख्यामा परीक्षा हलमा प्रवेश गर्ने गरिएको पाइएको र यसले परीक्षाको वातावरण अस्वस्थ बनाएको भन्दै तोकिएका निरीक्षक बाहेक अनुगमनका नाममा परीक्षा हलमा प्रवेश नगराउन पनि भनिएको छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 3 कमल नगरमा भएको आगलागीमा 6वटा पसल जलेर नष्ट भएका छन्। तुलसीराम सापकोटाको 4 तले घरमा आगलागी हुँदा घरमा रहेका 6वटा पसलका सामानहरू जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक
डीएसपी नरहरि अधिकारीले जानकारी दिनुभयो। बिहान 2 बजेतिर आगलागी भएको सूचना पाएपछि आगो निभाउन खटिएकोमा बिहान 7 बजे मात्र निभाउन सफल भएको डीएसपी अधिकारीले बताउनुभयो। आगो निभाउन 4वटा दमकलको सहयोग लिएको थियो। आगलागीमा परेर बसन्त कार्कीको श्रीकृष्ण सप्लायर्स, शंकर सापकोटाको जुत्ता पसल, विष्णु प्रसाद लामिछानेको एक्सप्रेस मोबाइल पसल, वासुदेव आचार्यको फेन्सी पसल, सूर्यमणि लामिछानेको दियालो फेन्सी पसल र विष्णु आचार्यको दुर्गा इलेक्ट्रोनिक पसलमा क्षति पुगेको छ। क्षतिको विवरण आउन बाँकी रहेको डीएसपी अधिकारीले जानकारी दिनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि युक्रेन युद्धमा हस्तक्षेप नगर्न विश्व समुदायलाई रुसी राष्ट्रपतिको चेतावनी। हस्तक्षेप गर्ने जुनसुकै राष्ट्र तत्काल रुसको निशानामा पर्ने धम्की। र फुटबल खेलाडी र प्रशिक्षकको विवाद उत्कर्षमा अल्मुताइरीलाई बर्खास्त गर्न खेलाडीको माग। क्याम्प छाड्नेलाई बन्द प्रशिक्षणमा नल्याउने अल्मुताइरीको भनाई। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्धमा हस्तक्षेप नगर्न विश्व समुदायलाई चेतावनी दिएका छन्। रुसको सेन्ट पिट्सबर्गमा विधायकहरूलाई सम्बोधन गर्दै पुटिनले युक्रेन मामिलामा हस्तक्षेप गर्ने जुनसुकै राष्ट्र तत्काल रुसको निशानामा पर्ने धम्की दिएका छन्। आफ्नो चासो, स्वार्थ र वर्चस्व रक्षा गर्न आवश्यक पर्ने जस्तोसुकै सामग्री वा हतियार प्रयोग गर्न नहिचकिचाउने पुटिनको भनाइ छ। रुस विरुद्धको युद्धमा युक्रेनलाई सहयोग गरिरहेका अमेरिका, जर्मनी, बेलायत लगायतका देशहरूले पछिल्लो समय आधुनिक हतियारहरू दिन थालेपछि रुस झन झस्किएको छ। रुसको अस्तित्वमाथि सामान्य चुनौती देखा परे पनि सम्पूर्ण शक्ति लगाउन पछि नपर्ने भन्दै पुटिनले आवश्यक परे ब्यालिस्टिक मिसाइल र आणविक हतियार प्रयोग गर्न सक्ने संकेत गरेको छ। अब पालो अर्थ समाचारको। कारोबार हुने हप्ताको अन्तिम दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 19.97 अङ्कले घटेर 2356.20 बिन्दुमा झरेको छ। सबै समूहको शेयर आज ओह्रालो लागेको छ। नेप्से घटे पनि कारोबार रकममा भने सामान्य सुधार आएको छ। 226 वटा कम्पनीका 45,74,000 किता शेयर 1,49,62,62 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै आइएमए जनरल इन्सुरेन्स कम्पनीको 5,25,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। आज सबैभन्दा धेरै गुहेश्वरी मर्चेन्ट एन्ड फाइनान्स कम्पनीको शेयर झण्डै 4% घटेको छ। समग्रमा बजार घटे पनि जाल्पा लघुवित्त कम्पनीको शेयर 10% बढेको छ। अब पालो खेल समाचारको। राष्ट्रिय फुटबल टिमको क्लोज क्याम्पबाट विद्रोह गरेका राष्ट्रिय फुटबल खेलाडी र प्रशिक्षक बीचको विवाद उत्कर्षमा पुगेको छ। उनीहरूले मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीलाई बर्खास्त गर्न माग गरेका छन्। अखिल नेपाल फुटबल संघ एन्फासँगको छलफलमा समस्या समाधानका लागि अल्मुताइरीलाई बर्खास्त गर्नुपर्ने खेलाडीको माग रहेको छ। प्रशिक्षणको क्रममा बस्ने, खाने राम्रो प्रबन्ध हुनुपर्ने खेलाडीको मागलाई रोहित चन्दले प्रशिक्षक अल्मुताइरी समक्ष राखेको र सोही मागमा अल्मुताइरीले चन्दलाई क्लोज क्याम्प छाड्न आदेश दिएको खेलाडीहरूले बताएका छन्। चन्दलाई क्लोज क्याम्पबाट निकाल्ने निर्णयबारे सिनियर खेलाडीले अल्मुताइरीसँग छलफल गर्न चाहेको भए पनि अल्मुताइरीले रोहितको विषयमा छलफल गर्न खोज्ने सबै सिनियर खेलाडीलाई बन्द प्रशिक्षणबाट निस्केर जान निर्देशन दिएको उनीहरूले बताएका छन्। अल्मुताइरीसँग पटक पटक संवाद गर्न खोज्दा अस्वीकार गरेपछि खेलाडीहरू रातको समयमा होटल छाडेर निस्किएका थिए।
खेलाडी र प्रशिक्षक बीच विवाद समाधानका लागि एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले खेलाडीसँग छलफल गरेका छन्। असन्तुष्ट खेलाडीले प्रशिक्षकको बर्खास्ती नै समस्या समाधानको विकल्प भएको बताएका छन्। केही समय अघि प्रशिक्षकले केही राम्रा खेलाडीलाई राष्ट्रिय टिमको बन्द प्रशिक्षणबाट निकालेका थिए। त्यही स्थानमा जुनियर खेलाडीलाई ल्याएर राष्ट्रिय टिमका खेलाडीमाथि दबाव सिर्जना गर्ने माइन्ड गेम प्रशिक्षकले खेल्ने गरेको खेलाडीको गुनासो छ। यता अल्मुताइरीले भने क्याम्प छाडेर हिँडेका खेलाडीलाई बन्द प्रशिक्षणमा राख्न नसकिने एन्फाका पदाधिकारीलाई बताएका छन्। सी र बी डिभिजन क्लबका जुनियर खेलाडीलाई उनले राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा बोलाएका छन्। सिनियर खेलाडीलाई बाहिर राख्दै राष्ट्रिय फुटबल टिम अघि बढाउने योजनामा अल्मुताइरी देखिएको बताइएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। ओलीले यति ग्रुपसँग मिलेर भ्रष्टाचार गरेको नेकपा यसका अध्यक्ष नेपालको आरोप, आफू प्रधानमन्त्री हुँदा देश र जनताको काम गरेको जिकिर। केशव स्थापितले आगामी चुनाव नजित्ने कांग्रेस प्रवक्ता महतको दावी, मेयरमा जित्छु भन्ने सपना नदेख्न स्थापितलाई आग्रह। स्थानीय निर्वाचनका लागि बिहीबारसम्म 1,53,002 उम्मेद्वारहरूको मनोनयन दर्ता, 72 जिल्लाका लागि 1,77,75,000 मतपत्र छपाई। युक्रेन युद्धमा हस्तक्षेप नगर्न विश्व समुदायलाई रुसी राष्ट्रपतिको चेतावनी, हस्तक्षेप गर्ने जुनसुकै राष्ट्र तत्काल रुसको निशानामा पर्ने धम्की। र फुटबल खेलाडी र प्रशिक्षकको विवाद उत्कर्षमा अल्मुताइरीलाई बर्खास्त गर्न खेलाडीको माग, क्याम्प छाड्नेलाई बन्द प्रशिक्षणमा नल्याउने अल्मुताइरीको भनाई। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।